कि अहिले को यो मुलुक को राजनीतिक संकट का जिम्मेवार भनेका यो देश जसले चलाइरहेको छ, जुन राजनीतिक पार्टी जुन राजनीतिक दलहरूले चलाइरहेको छ, यो मुलुक को संकट का प्रमुख जिम्मेवार व्यक्तिहरू प्रमुख राजनीतिक पक्ष जसलाई हामी चार राजनीतिक पक्ष भनेर भनिरहेका छौँ, यो मुलुक को चार नेता शीर्ष प्राइभेट लिमिटेड भनेर मैले भन्दै गरेको छु, यो मुलुकको संकटको जिम्मेवार यिनै चारका पात्रहरू हुन्। कि राजनीतिक सहमति अब चारजनाले लिएर हुँदैन, सर्वदलीय सर्वपक्षीय सहमतिका आधारमा गर्नुपर्छ। यो मुलुकको एउटा शक्ति भनेको आदिवासी जनजातिहरू पनि हुन्, मधेसीहरू पनि हुन्, मुस्लिम दलित पनि हुन्। त्यस कारण यी चारका पक्षका चारजना नेता शीर्ष नेता प्राइभेट लिमिटेड यो 60-65 वर्षको उपलब्धिलाई संस्थागत गर्न असक्षम असफल नारायक हुनुभएको छ। त्यस कारण हामीले यिनीहरूलाई दण्डित पनि गर्नुपर्छ। 30 वर्ष खाइदियो हो, अनि विजय नजाले 25 वर्ष भन्दैन मन्त्री खाएको। 2048 सालमा पञ्चायत व्यवस्था थालेर देशमा बहुदल व्यवस्था ल्याएको, प्रजातन्त्र ल्याएको 2048 सालमा पहिलोचोटि 2048 सालमा मन्त्री भएको, अनि कुन हिसाबले 25 वर्षमा मन्त्री भए, अनि कुराहरूले छाप हाल्दै आँखामा आँखामा प्रत्यक्ष बच्चाहरू आजकल पढे लेखेका कम्प्युटर साइन्स जाने केटाहरू प्रत्यक्ष छन्, तपाईँ जे भन्नु त्यो प्रत्यक्ष तपाईँले पार्टी बनाएर अलिक गाली गरेर त्यो पनि आफ्नो गाई भने गाली पनि गर्छ, बोलेर म चलाउँ नबोलेर चलाउँ है। बिजुली दस्तार लगेर आएको यो ठाउँमा तपाईँ खालो यी केटाहरूले बच्चाहरू बुझ्नुपर्छ, लडेर आएको लडेर पहाडी शासकसँग लडेर आएको गिरिजा प्रसाद कोइरालासँग लडेर आएको गिरिजा प्रसाद कोइराला शेरबहादुरहरूसँग लडेर आएको मान्छे म झमला खाना गर्ने गरिदिनु झमला एकचोटि अवसर आएको छ, मैले संहिता बिनाको संविधान मानिदिएको भए संविधान अटकियो देशमा, तपाईँ थारूहरूमाथि भएको शोषण अन्याय राजले गरेको विभेद फेरि 50 वर्षसम्म तपाईँले सङ्घर्ष गर्नु पर्थ्यो, नभए 5 जना वीर सहित होइन 500 थारूहरू मर्नु पर्थ्यो। यो पार्टीले म कस्तो पार्टी बनाउँछु, मेरो कल्पना छ यो देशको ठुलो पार्टी बनाउँछु ठुलो। Thank you.